ए भोटे आमा खतरा डेन्जर छ पप्पर हो चमक चम्काइकन Star ini berkelas. हेलो एभ्रीवान फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा होप सबैजना सन्चै हुनुहुन्छ होला म अन्तिकै छु भन्नुपर्छ अनि आज चाहिँ हामी भाइ र म मल्ल जाँदैछौँ बाग्लुङ यस्तो छ माहौल चाहिँ भोपाल छ हामी चाहिँ यहाँ टिकाचुलीको बाटो हुँदै जाने भनेको छौँ भाइ चाहिँ यहाँ छ है लेस यी बाटोमा के हुन्छ म स्किप देखाउँदै जान्छु अन्तिमसम्म हेर्नु होला भिडियो हो यो चाहिँ यहाँ मूल भन्ने ठाउँमा आएको अनि यहाँ पानी भर्नु लाग्यो ट्याक्क पानी भरिसक्यो है टक्क नेचुरल ट्याक्क अहिले चाहिँ हामी माथि देउरालीमा आएको छौँ है यहाँ फुलपातीहरू चलाउनु पर्ने चाहिँ ट्याक्क बुकी फुल छ आहा कस्तो राम्रो फुल है पिङ्क कलरको दामी अहिले चाहिँ हामी टिकाचुलीको फेरमा आएको छौँ अनि यहाँ उता देखिने भ्यूहरू त देख्न सक्नुहुनेछ तपाईँहरू पनि है तपाईँहरूले भोपाल छ दामी अनि टुप्पा चाहिँ ऊ माथि हो हामी जानुपर्ने ऊ माथि हो यस्तो छ माहौल है भोपाल छ यस्तो डेन्जर भिड छ क्या हामी चाहिँ चाँडै छौँ है अब चाहिँ टिकाचुलीको टुप्पोमा आइपुग्न आँटेको भोपाल भ्यू आमा यो लाइन ल फाइनल्ली हामी चाहिँ आइपुग्यो है टिकाचुलीको टुप्पोमा अरे परमेश्वर एकछिन हामी चाहिँ यहाँ आराम गर्नुपर्ने हुन्छ यहाँ चाहिँ हामी के पैसा के चरान लागेको छौँ है बर्मा कान्छा यहाँ चाहिँ छिनछिन्ने पैसा चराइनेमा सिक्का होइन टाइपको चक्लेट किनै छ र अनि यहाँनिर चाहिँ पूजा सुजा हुन्छ है टक्क घन्टी सन्टी छ टिलिङ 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 अनि यतातिर यस्तो के छ ए नामहरू लेखेको छ के हेर्नु के चरा खैछ होइन देउताको कान काटेला नै सबै हेर्नु पर्यो क्या यी पैसाहरू है चाहिँ यहाँको पैसाहरू चाहिँ यहाँ सङ्कलन गरेर राखेको छ भगवान् राख्दै त्यसले भने राखिदिनु पर्ने हुन्छ टक्कै बतासहरूले उडाउँछ कि यहाँ पैसा खुमेलले के लेखेको छ होइन भोपाल छ भ्यू दामी छ अनि हामी चाहिँ एकछिन यहाँ फोटोसोटो खिच्नु बाँकी छ है यताको माहौल यस्तो छ यस्तो छ अब हामी जाने चाहिँ यता उडो जाने हो टक्कै यहाँ बाख्ताने भएर ढुरीबाट ट्याक्क भयो बिचको भयो कताको ह्यात्तेरिका भयो बिचको खोप्ला उता फ्याट्ट जाने है अनि त्यो कति बेरहरू देखिनु रहेछ हल्का हिउँ छ कति बेरमा फोनमा देखिन्छ कि नै अलि हिउँ देखिन्छ ट्याक्क भोपाल छ हामी चाहिँ यो यता फेरि लिबाङ खारखोला है यताको ठाउँ चाहिँ छ यो पहाडहरू त के साह्रो हो टिकाचुलीले बाई बाई भन्दै लाग्नुपर्ने हुन्छ हाम्रो गन्तव्यतिर है बाटो चाहिँ आमामा खतरा डर छ कि बिस्तारै होइन क्लास त्यो एक पाइले बाटो मात्रै छ कतिर हर हरे छङछङ गर्ने भिड छ
बिस्तारै होइन लोटलास यस्तो छ क्या डेन्जर छ नि चाहिँ बिस्तारै नै लुट्लास गोडा छ आहा मिर्लिक गर्छ वान मिस गेम फिनिस हुन्छ के साह्रो परमेश्वरी परमेश्वरी अझै त्यहाँ जानुपर्छ अझै ती माथि हात आइपुग्यो है ती माथि हात अझै पारे ऊ कहाँ देखिन्छ हो ऊ पारि जाने बाँकी अलि सहिलो हुन्छ यो चाहिँ अन्तिम होइन हाम्रो ए बिस्तारै तामन भिर्छ माछा बाँच्छ कि कहिले यहाँ पनि रहेछ दिउराले हरो पुऱ्याउनु पर्ने हुन्छ पाती नभए पनि रक्षा गरे भगवान् त्यो पारीको चरहरू त झन् जति हिँड्ने उति टाढा भयो जस्तो देखिन्छ त हो यहाँनिर चाहिँ बोर्रा भन्छ हाम्रोतिर यो बोर्रा फुलेको रहेछ है धकमक्कै फुलेको छ यहाँनिर चाहिँ भेडीको रहेछ है आमा कुकुर भुक्छ भोते कुकुर के हो छोरा कुची लाइछ ला आमा भोते डाक अर्को नै छ हेर बिस्कुट चोक छैन हे भोते आमा खतरा डेन्जर छ पप्पर हो लोकन जानुपर्छ के हो छोरालाई दिएन चाहिँ भोते त्यसलाई खान्न टटो कैसे ल बास नानीले दुध खानु ल भोते बास नटोकेछ है चोटमा प्लास्टिक ल ल ल हौ ल खाऊ खा तेरो नानी लग्दिनौँ क्या ल ल सुहानी चाहिँ कुकर टोकेन है हामीले चाहिँ बिस्किट दिएको बसा डेन्जर छ पेडाको पारा थुन्नु भएको छ देखिन्छ त देखिँदैन होला कति खोकर आन्छ आमा नि हौ जा उता जा आ भे पारा जा उता जा उता जा जा पछि आला फेरि हाम्रो जा जा उता सँगिन्छ जा सँगिन्छ जा जा पार पुगेको सँग अन्त जता भन्छ जा मामा यहाँ पनि रहेछ रङ्ग लाग्ने
भेडाको बच्चा हुनु क्वेक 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 2 4 5 त अनि 6 त नाइ छ अलि गाली गर्छ न गोसाले चाहिँ त छ नाइ छ भेडा हानको पाता हान पछि पछि आन्छ चौता छ है नाइ छ योको नाम निशान बल्ल यति देख्यो यो त्यो नि थारिकन किसिम चामरा भएको छ फुट्दै फुट्दैन यस्तो कत्रो चामरा भएको छ अहिले चाहिँ हामी बाघ तान्ने आएको छौँ है तिर हिउँहरू अलिअलि छ मिलाइसकेको रहेछ अनि पारितिर पाल्छ हिमालहरू माथि डाँडा डाँडा चाहिँ हिउँ बग्लेको छैन है चाहिँ कति भिर हो यो चाहिँ यहाँ रहेछ यो अलिकति हल्का नाम लेख्न त अनि पप्पा दामी यो चाहिँ बाघ तानेको देउराली है बल्ल देउरालीमा आइपुगेको हुन्छ यहाँ चाहिँ फुलपाती चलाउनु पर्ने हुन्छ ए डाङ तडाङ हिमाल पाल्छ सही हो है त हामी चाहिँ माथि बाघ तानेको टपमा आइपुग्यौँ यहाँनिर पनि यस्तो ढुङ्गाहरू पुतालेको छ अनि टक्कै हिमालको आमामा हिमालको काखमा सो हामी चाहिँ एकछिन यहाँ हिउँमा खेल्यौँ अनि हामी चाहिँ हाम्रो गन्तव्यतिर जानुपर्ने हुन्छ है निकै नै अबेर भइसक्यो 2 बजिसक्यो है अनि फेरि रात पर्न सक्छ आजभोलिको फेरि दिन छोटो छ नि त होइन ट्याक्कै हिमालहरू कस्तो दामी क्या सर हिमालको कागसँगै रमाउँदै हामी चाहिँ जान्छौँ गाइस बागलुङतर्फ मलाई बप्पाल छ क्या चिसो हुन्छ कस्तो भइरहेको छ तलै भन् डेन्जर छ है चाहिँ हिउँमा खेल्दै लडीबिडी गर्दै जाँदैछु माहौल एकदम खतरा डेन्जर छ है खेच है खोइ कस्तै लेख्छ हिँडेकोलाई नि के राति साथै मृग सिर्ग बब्बाल छ दामी डेन्जर छ हिउँ चाहिँ हिँडिन् बाबु हिँड्न कान्छ सायद हामीले चाहिँ यस्तो हिउँमा खेल्न पाउनु भनेको हाम्रो सौभाग्य नै हो सधैँभरि यस्तो हिउँमा खेल्न पाउँदैन होइन लगभग यस्तो हिउँमा खेल्न पाएको नि 2-3 वर्षपछि होला सायद है धेरै भएको थियो हिउँ नपरेको हामी दोखाबेको खालमा आएको छौँ है यहाँनिर चाहिँ बर्खामा चाहिँ पुरै डर लाग्ने डेन्जर खाल हुन्थ्यो द हुन्थ्यो अहिले चाहिँ हिउँ रहेछ धेरैजना चाहिँ गिलो होला हाँस्दै जाला सिरी धेरैजना छ क्या अहिले चाहिँ हामी उपल्लो नयवन भन्ने ठाउँमा आएको छौँ है जस घाम लागिरहेको छ घामले साथ छोडेको छैन अनि घाम साथै हिउँहरूको हिउँ छैन भन्दा भन्दै यता हुसुम खुट्टा हाने तावै छैन अघि हिउँ छैन भन्ने अहिले कचरकन झर्ने भन्ने भएको छ हुसुम पो छ त हो बाटै देखिन्न कता हो अब यहाँ त आनमानले चाल्यो
भुलिङबाट खेल्दै जाने भुटिङ कुटुङ दुङ अब है यस हिउँ रहेछ जस त्यही हो रमाइलो खुसी लाग्यो भाग्यमा नि त्यस्तै हिउँमा खेल्न पाउनु भनेको धेरै अनि फेरि अलि धेरै गइरह्यो भने त फेरि हामीलाई नै गाह्रो हुन्छ जस पैदल डुबार्ने चाहिँ हिउँ भयो भने चाहिँ ठिकै हुन्छ उति ल लौरो टेक ल लौरो टेक उति जान लट्छ कि साँच्चैको लट्छ कि जान लट्छ र बिस्तारै अहिले चाहिँ हामी तल्लो नआयो भन्ने ठाउँमा आएको छौँ है हेरेर गोज्छ र बाजेहरूको गोठ यो उतामा जति गयो उति छ जति गयो उति छ सकेरै सकेन है ए जुत्ता बिचकन पुरै फेत्ती भइसक्यो कस्तो भइरहेको छ हिउँमा हिँड्दाखेरि त्यस्तो भएको छ चिसोले मरेछ जुत्ता यस्तो भयो ए भगवान के गर्ने हिउँ मात्रै छ जा रात पर्छ अहिले यो चाहिँ बिरौता भन्ने ठाउँ हो है अनि आइस बनेको छ कि पानी जम्कन आइस बनेको छ साथमा यस्तो राम्रो फुल्छ नि आमा है दामी फुल्छ क्या ट्याप्पै टिप्कन कानमा सिउरिनु जस्तो त कसलाई सिउरिनु होइन कोही पनि छैन डेन्जर छ फुलहरू आफै लाने कसलाई लगाइदिनु होइन अहिले चाहिँ हामी दह भन्ने ठाउँमा आएको छौँ है यो चाहिँ हाम्रो साइलो भएको गोठ हो के हो छाना त भत्किएको रहेछ क्या यस्तो गर्न आयो पैसा चुल्हा डेन्जर छ क्या के गर्छ पुरै के हो भत्काइरहेको हो कि भत्किएको पुरै भत्किएको छ त लो खै बाँडरको हो कि मान्छेको यस्तो छ माहौल है यतातिर स्कुल कसो एक्सेन्टिस आजदेखि हुन्छ नि त सबै अहिले चाहिँ हामी यहाँ काजी भोगार भन्ने ठाउँमा आएको छौँ है अनि बोलाने कि हो फाइनल्ली हामी चाहिँ गाउँतिर प्रवेश गरिसक्यो अनि यहाँनिर चाहिँ मन्दिर छ होइन कस्तो राम्रो फुल्छ रहनुपर्ने हुन्छ है रक्षा गरे परमेश्वर धन्यवाद गाउँ आमा डेन्जर दामी छ क्या गाउँ हेऱ्यो है गाउँतिर आइसक्यो हामी चाहिँ